खबरलाई स्वागत गर्दै चलचित्र निर्माणको पाटोसँग रिलेटेड रहेर केही आफ्ना भनाइ राखिदिनका लागि चलचित्रका निर्माता म रमेश एमके पौडेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू स्वागत छ। राजा रानीको आज औपचारिक रूपमा ट्रेलर रिलिजको कार्यक्रममा छौँ हामी। यो सञ्चार क्षेत्रसँग करिब 2 दशक नै भयो आबद्धता। मेरो पनि करियर एज अ क्लासिक एफएममा नेपालको पहिलो व्यवसायिक एफएम भर्खर सुरु गर्दा करिब 54-55 सालमा रेडियो आरजेको रूपमा मिडियामा थिएँ म त्यति बेला। पछि तराई टेलिभिजन स्टार्ट भयो, नेपालको पहिलो डिटिएच डी सोमा आज चलिरहेछ, फाउन्डर सिओको रूपमा मैले स्टार्ट गरेँ सिम टिभी। त्यसपछि यो डिजिटल प्रिन्ट मिडिया लगायतसँग भित्रैदेखिको एउटा यो नाता, यो एउटा सम्बन्ध प्रगाढ बन्दै गयो। चलचित्र निर्माणमा धेरै साथीहरूको सहयोगले आज यहाँहरूमा आज गर्वका साथ आफूलाई निर्माता भन्नलाई भन्न पाउँदा खुसी लागेको छ। चलचित्र राजा रानी हामीले छोटो समयमा अनुप अनि ड्याड साहेब केकेजीहरूसँग गरेको सानो मिटिङमा एकदमै क्याची टाइपको राम्रो स्क्रिप्ट, यसअघि म रुद्रप्रियमा पनि आबद्धता थियो एज अ निर्माताकै रूपमा, अनि राजा रानी एकपछि अर्को लगातार नै छ। र आज यहाँ एउटा महत्त्वपूर्ण कुरा गर्नुपर्दा, मलाई फिल्ममा ल्याउने आकाश अधिकारी सर कोहिनूरबाट ल्याउनु हो। म उहाँलाई हृदयदेखि सम्झिन चाहन्छु। म मेरो अर्को बुवा भनौँ न बुवा दर्जा दिन चाहन्छु उहाँलाई, उहाँले मलाई आज भन्नुभयो। त्यस्तै यो फिल्ममा डाइरेक्सनसम्म ल्याउनको लागि पुलको काम गर्ने अनुप भट्टराई र केके अधिकारी अर्को धन्यवादको पात्र हुनुहुन्छ, उहाँहरूले नै स्क्रिप्ट यहाँसम्म पुर्याउनु भएको हो। र एमके सर त अब एमके सरलाई भन्ने पऱ्यो, उहाँले लगानी गरिदिनु भयो, सबै गरिदिनु यहाँसम्म पुर्याइदिनु। राखेर मैले कुरा गर्नु पर्दाखेरि चाहिँ यम दाईसँग यो स्क्रिप्ट मैले सुनेको चाहिँ लगभग 4-5 इयर्स ब्याक हो जस्तो लाग्छ मलाई। त्यतिखेर मैले भर्खर म सानो टिटा चलचित्र बुझाएँ, अनि यम दाईले चाहिँ मलाई 3 इयर्स ब्याक एउटा कथा छ मसँग, र म यहाँ उपस्थित सम्पूर्ण मिडियाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम धन्यवाद। र जुन बेला यो राजा रानीको सुटिङ भइरहेको थियो त्यतिखेर मेरो बिल्कुलै मेरो आवाज थिएन, र त्यसै समयमा सर्वप्रथम राजा रानी त्यसपछि जब यहाँ नै आएँ, काठमाडौँ आइसकेपछि जब इन्टरभ्यूहरू हुँदै थियो, जब आइरहनु भएपछि आज देश विदेशबाट जुन सहयोग आयो त्यो र यो के हुँदो रहेछ यो यसका कास्टिङ डाइरेक्टरलाई म पहिले त
धन्यवाद दिन चाहन्छु जम्मानु भाइलाई र त्यसपछि हामी काम गर्दै जाँदाको सबैमा जुन प्रकारले मैले यो भाइको काम हेरेँ देखेको छ त भन्नु त नहुने हो त भन्नु पनि पर्ने हुन्छ हाम्रा थुप्रै डाइरेक्टरहरू यस्तो छन् तपाईँको कस्तो भइहाल्छ Let's make your relax.